Hello and namaste everyone. तपाईहरु सुन्दै हुनुहुन्छ Capital FM 92.4 MHz र रेडियो सारङ्गी पोखरामा 93.8 MHz अनि पूर्वाञ्चलमा 101.3 MHz. आज चाहिँ हामी यहाँ विशेष कार्यक्रम आजबाट चाहिँ सुरु हुँदैछ जसको नाम चाहिँ Urban Diaries रहेको छ, which is brought to you by Urban Culture Channel. अनि यसको स्लोगन चाहिँ learn more about hip hop and urban arts रहेको छ र मेरो नाम चाहिँ MC Bjay. यस कार्यक्रमको होस्ट हुने चाहिँ मै हो अनि मसँग हुनुहुन्छ अर्बन आर्ट्स अर्बन कल्चर च्यानलको फाउन्डर र यस कार्यक्रमको अर्को को होस्ट हुनुहुन्छ असीम श्रेष्ठजी. What's up people? यो अर्बन कल्चर च्यानलको चाहिँ बारेमा चाहिँ असीमले चाहिँ अब कार्यक्रमलाई अगाडि बढाउँछ के हो कस्तो हो भनेर. सो वी आर रियली न्यू फर दिस क्यापिटल एफएम अनि यो हाम्रो कार्यक्रम र असीम के छ त अर्बन कल्चर च्यानल. सरी. Thank you for passing me back, MC Bjay. So Urban Culture Channel basically हाम्रो नेपालको लागि र प्लस साउथ एसिया फोकस्ड हैन पहिलो अर्बन कल्चर मिडिया हुन्छ हैन जुनमा हामीले हिप हप र अर्बन आर्टको क्रिटिक तयार गर्दैछौँ जहाँ हामी धेरैजनाको स्टोरीहरू बाहिर निकाल्छौँ कसरी हिप हप ग्रो भयो इन्टायर एसियामा साउथ एसियामा स्पेसली फोकस नेपाललाई गरेर हैन बिकज वी वान्ट टु प्रमोट नेफअप एन्ड नेपाली हिप हप अल अराउन्ड द ग्लोब हैन. त्यो भएर आज हामी यो रेडियो सोबाट चाहिँ अर्बन कल्चर प्रमोट गर्ने कोसिस गरिरहेछौँ. द्याट्स वाइ द सो नेम्स एज अर्बन डायरिज and the part is the stories untold. Okay. So we will be taking out all the untold stories which are hidden behind. Alright, so your urban diaries ma chai hip hop ra urban arts bhaneko cha. So what's the difference between hip hop ra urban arts? So urban arts ma chai urban art bhitra chai hip hop contain garcha हैन because urban art is street art भनौँ न street culture बाट नै ग्रो भयो सबै कुराहरु हैन. बेसिकली अब नेपालकै कल्चर त होइन हैन. इट इभल्भड टु बी नेपालको हैन अहिले बाहिरबाट आएको कल्चर दो. अब हिप हपमा त हाम्रो जुन पाँचवटा एलिमेन्ट्स छ बी बोइङ आइएम सेइङ ग्राफिटी डिजाइन बिट बक्सिङ हैन. तर इन्टायर अर्बन कल्चरलाई कन्टेन गर्ने भए चाहिँ त्यहाँ स्केट बोर्डिङ छ हैन BMX छ राइट. BMX भनेको चाहिँ साइक्लिङ या स्टन्ट गरेर पार्कोर छ ट्रिकिङ छ हैन. यो सबै स्ट्रिट कल्चरबाटै ग्रो भएर आएको एक टाइममा. अर्बन कल्चर भन्दा चाहिँ इज बेसिकली स्ट्रिट आर्ट भयो द अर्बन आर्ट्स भनेपछि हैन. सो नेपालमा चाहिँ यो अर्बन कल्चर च्यानल चाहिँ गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि सोच्यो तिमीले र वाइ यु वान्ट टु डु इट नाउ? सो एक्चुअली हामीले अर्बन डायरिजै नाम गरेर चाहिँ पहिला स्ट्रिट इभेन्टहरू गरिरहेको थियो हैन. इट्स बिन 6 इयर्स. स्ट्रिट इभेन्ट भन्नाले चाहिँ कस्तो खालको इभेन्टहरू? जस्तै इट्स काइन्ड अफ ज्याम अफ साइफर्स जस्तो भनौँ न जुन बेला चाहिँ भनौँ बिबोइङ हैन अनि BMXing पार्कोर स्केट बोर्डिङ ऱ्याप बिट बक्स सबै एकै ठाउँमा हैन. सो कहिले सुरु भएको रे? सरी टु आस्क. इट्स बिन 6 इयर्स. 6 इयर्स नाउ. हामी चाहिँ पाटनबाट स्टार्ट गरेको थियौँ भनेपछि -6 कति भयो त? 13. 2013 देखि चाहिँ तिमीले यो मुभमेन्टलाई चाहिँ keep on going गरेर चाहिँ अहिले we are here at Capital FM. one more time shout out to Capital FM सारङ्गी अनि हाम्रो पूर्वाञ्चल FM. त्यसै गरी अब कुरा गर्दै जाँदाखेरि चाहिँ भनेपछि यो अर्बन कल्चरले चाहिँ अब नेपाली अर्बन आर्ट्स र हिप हप आर्ट्सलाई चाहिँ अलिकति अपलिफ्ट गर्छ र यो आर्ट्सलाई चाहिँ वर्ल्ड वाइड या एसियामा चिनाउनलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ कि तिमीलाई? What is the motive of this urban culture channel? के हुँदैछ? हामी सबलाई लाग्नुपर्ने कुरा हो. के हुन्छ त भने what's the new changes will be through this urban culture channel? वेल जस्तै अरू म्युजिक जनरको कुरा गर्दाखेरि हैन वी अलरेडी ह्याभ त्यो सबै जनरको चाहिँ एउटा मिडियम छ क्या हैन जुन भनेको जस्तै अवार्डहरू हुन्छ जस्तै मानौँ टिभी च्यानल्सहरूले फोकस गर्छ म्युजिकलाई सिनेमालाई हैन पोलिटिक्सलाई अलग अलग ब्युरोहरू छ हैन. बट हिप हप जर्नलिजम या अर्बन आर्ट जर्नलिजममा चाहिँ त्यस्तो जनर कुनै छँदै छैन अहिले नेपालमा. सो हामीले बेसिकली त्यो क्रिएट गर्दैछौँ. यो सो पनि त्यो जनरको एउटा पार्ट हैन. सो हामी चाहिँ एउटा मिडिया नै छैन भने त्यो आर्टलाई प्रमोट गर्नलाई केही पनि रहेन नि त. सो वी आर बिगिनिङ द मुभमेन्ट through this show. Alright, so best of luck and congratulations and thanks for having me हैन as a host हैन. So अनि भनेपछि हामीले चाहिँ behind the scene धेरै कुरा गरेको थियो यो अर्बन कल्चरले चाहिँ के गर्दैछ भनेर. So I heard that you guys are planning to do hip hop awards in 2020 अनि त्यसै गरेर rap battle called Shut Down हैन. त्यसको बारेमा चाहिँ अलिकति भनिदिनु. सो सटर डाउन चाहिँ अब 1-2 महिनामा स्टार्ट हुँदैछ
we are in pre-production of the show है यो त्यो चाहिँ नेपालको पहिलो नकआउट ऱ्याप ब्याटल हुँदैछ हैन जहाँ चाहिँ 10 जना ब्याटल ऱ्यापर्सहरु हुन्छ नेपालभरिबाट कन्टेन्ट गरेर सो अनि इन्ट्रेस्टिङ कुरा देयर विल बी जजेस एज वेल सो इट विल बी इन्ट्रेस्टिङ देयर विल बी लाइक 34 एपिसोड्स त्यसको So अरु न्यूजहरु त बिस्तारै आइहाल्छ नि अहिले सस्पेन्समा राखौं सबै कुराहरु हैन Alright, so to know more about Urban Culture Channel, Facebook मा गएर चाहिँ ट्याग लाइक गर्नु होला Urban Culture Channel भनेर to stay updated हैन. So कार्यक्रममा अब हामी कुराकानी त गर्ने नै छौं, but today we have our very special guest, Nepali hip hop music industry को चाहिँ legend हैन, one of the godfather for Nepali hip hop music industry को चाहिँ अनि he is एकदम रेस्पेक्टेड प्यारो दाइ मात्र नभएर मेरो इंग्लिश टिचर पनि हुनुहुन्छ हैन सो उहाँ हुनुहुन्छ DJ Asim, ladies and gentlemen. What's up everybody? What's up? Thank you guys so much for having me here. I'm really happy to be here with my little brothers that are working very hard to start this movement, and I'm very proud of you guys. Thank you. Thank you so very much दाइ अनि हामी अब कुरा भने यस्तै हो हैन इट्स जस्ट चिल भएर कुरा गरौँ सो अहिले फर्स्ट टाइम सो दर्शक महानुभावहरु अलिकति गाह्रो भइरहेछ फर्स्ट टाइम एफएम मा काम गर्दैछु हैन सो के गल्ती भएपछि माफ गरिदिनु होला हेड कमेन्टहरु नहान्नु होला अनि यसैगरी हाम्रो भिडियो पनि आउँछ अर्बन कल्चर च्यानलमा चाहिँ युट्युबमा यस शोको चाहिँ अनि अहिले चाहिँ हामीसँग हुनुहुन्छ डीजे एजे दाइ हु इज अ प्रोड्युसर अनि र्यापर पनि अनि मेरो इंग्लिश टिचर पर्सनल टिचर English teacher पनि बनाइदिए अनि and we are learning a lot of अरु के भन्नु अरु दाइ खुट्टा कहाँ सेक्छ त्यो चाहिँ अब त्यही भन्दै अनि के हुँदैछ त डीजे एजे So I'm very happy to be here. Thank you so much Capital FM अनि Urban Culture Channel अनि के रे भाइहरुसँग भेटेर यो कुराहरु गर्दाखेरि हैन उनीहरुले जे गरिरहेछ अहिले यो सिनको लागि हाम्रो यो हिप हप इन्डस्ट्रीको लागि त्यो चाहिँ धेरै राम्रो कुरा गरिरहेछ उनीहरुले अब यो गर्नुपर्ने कुरा हो हामीलाई यहाँ नेपालमा चाहिरहेको कुरा हो स्पेशली because I've been involved in the scene for so long अब यस्तो एउटा च्यानल चाहिँ चाहिरहेको थियो जस्तो लाग्छ so I'm very happy that you guys are doing this. Alright, so it's oh so sweet so it's been 15 years, I know, 15 more than 15 years. More than 15 years. Yep. Been producing. How do you feel about it? अहिले चाहिँ आयो. I feel like it hasn't been 15 years. मलाई चाहिँ त्यो टाइम बितेकै थाहा भइरहेको छैन तिमीहरूले भन्दाखेरि बल्ल मलाई रियालिटी जस्तो लाग्छ क्या बुढो बनाए जस्तो बुढो बनाए जस्तो मलाई यस्तै जहिले अब 18 वर्ष कि 16 alright तपाईँ क्यानाडा टोरन्टोमा बसेर 16 होला यहाँ चाहिँ 18 है त यहाँ चाहिँ 8 alright so Asim के छ अहिले के हुँदैछ त दाइ पर्सनल लाइफमा चाहिँ पर्सनल लाइफमा त अब त्यही हो मेरो पास्ट इयरमा अब एकदमै ठुलो चेन्ज भएको छ लाइफमा फर्स्ट अफ अल यु गाइज अलरेडी नो होइन अब दर्शक के अरे सुन्ने श्रोताहरूलाई पनि भनिदिन्छु म चाहिँ लास्ट इयर 20 इयर्स पछि नेपाल आएको फर द फर्स्ट टाइम वेलकम टु म 1998 मा 12 इयर्स ओल्ड हुँदाखेरि म क्यानाडा बस्न गएको अनि लास्ट इयर भर्खरै फर्केँ फर द फर्स्ट टाइम अनि 1 वर्ष भयो म नेपालमा बसिरहेको एन्ड you know meeting people in the industry after such a long time हुन्छ नि पहिलोचोटि भेट भइरहेछ कति मान्छेहरूलाई जस्तो तिमीहरूलाई हुन्छ नि प्लस इन्डस्ट्रीको अरू मान्छेहरूलाई भेट्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ होइन जस प्रोजेक्टहरू पनि नयाँ आउँदैछ अब होपफुली तपाईँहरूले सुन्नु भएको छ होला कुनै पनि नयाँ रिलिजहरू अब त्यसको बारेमा पछि कुरा आउँदैन होला बट लाइफ त राम्रै चलिरहेको छ जस सो अनि प्रोडक्सन नेपालमा कतिको सजिलो छ त सजिलो कुन हिसाबले सजिलो कम्पेयरिङली तपाईँ उता क्यानाडामा हुँदा र नेपालमा प्रड्युस गर्दाखेरि कम्पेयर गर्दाखेरि कति फाइनान्शियली र त्यसरी जाउँ न फाइनान्शियली त अब उता डलरमा कमाइन्छ यहाँ रुपियाँमा कमाइन्छ होइन फाइनेन्शियली त उतै राम्रो छ होइन चाहेको भए उतै बसेर पनि गर्न सक्थेँ मैले तर आई वान्ट टु बी What made you to come Nepal? किन नेपाल आउनु पर्यो त उता डलर कमाइरहनु भयो राम्रै छ उतै चिल गरेर बस्नु भयो त्यो फाइनेन्शियली भन्दाखेरि मलाई त्यस्तो पैसाको त्यस्तो छैन होइन त्यस्तो मनी डज नट कन्ट्रोल माई लाइफ मेरो मेन गोल चाहिँ यहाँ आएर नेपालमा आउनुको मेन गोल चाहिँ 20 वर्ष भइसकेको थियो म विदेश बसेको मलाई आफ्नो होमल्यान्डसँग अनि कनेक्ट हुनु मन लाग्यो रिकनेक्ट हुनु मन लाग्यो देशको माटोले बोलायो सो त्यही अब
यहाँको फेरि म्युजिक इन्डस्ट्री पनि मैले उता बसेर धेरै अब्जर्भ गरिरहेको थिएँ नि त अनि त्यो अब्जर्भ गर्दाखेरि अब मैले फिल गरेँ कि अब मेबी आई सुड बी देयर एन्ड कन्ट्रिब्युट एज वेल एन्ड सी वाट आई क्यान डु भन्ने सोचाइले चाहिँ बनाएको पैसा कमाउँछु यो गर्छु भनेर त्यो पैसाको लोभले आएको म होइन बट आई जस्ट वान्ट बी इन्भल्भ इन द सिन एन्ड बी इन्भल्भ इन म्युजिक हियर त्यो तपाईँ हुनु अब टाइम र अहिले नेपाल आइसकेपछि आई थिङ्क यु हेभ फाउन्ड द डिफरेन्सेस होइन तपाईँ उता हुनुभएको र यता अहिले म्युजिकको सिनको कुरा गर्दा चाहिँ म्युजिक क्वालिटीदेखि लिएर लाइक टाइप अफ बिट्स हुन्छ नि अनि अहिले तपाईँ अब कति धेरै ऱ्यापरहरूसँग पनि काम गर्दै हुनुहुन्छ होइन सो अहिले चाहिँ तपाईँलाई अब म्युजिक सिन चाहिँ म्युजिक इन्डस्ट्री वाइज चाहिँ होइन मार्केट लिन चाहिँ एज अ प्रड्युसर अब इट्स जस्ट नट अबाउट द प्यासन एन्ड लभ फर द सिन होइन अब सस्टेन हुनलाई त पैसा पनि कमाउनु पर्छ होइन त सो वाट डु यु थिङ्क अब कति वर्ष जति लाग्छ होला चाहिँ एज अ आर्टिस्ट चाहिँ हिपहप आर्टिस्ट चाहिँ भएर नै चाहिँ एज अ करियर म चाहिँ मेरो लाइफ बिताउँछु मेरो छोराछोरी पाल्छु मेरो ग्रान्ड बच्चाहरूसँग रमाइलो गर्छु घर बनाउँछु यस्तो टाइपको आर्टिस्टहरूले सपना देख्न मिल्छ होला र कति वर्षसम्म चाहिँ यो भइसक्छ होला अहिले अब मेरो मेरो पर्सपेक्टिभ चाहिँ अब मलाई चाहिँ त्यही ग्रोथ देखेर नै म आएको हो यहाँ होइन आई स द्याट देयर इज अ बिग अहिले इन्फ्लक्स अफ इन्टरटेनमेन्ट आर्ट्स एन्ड इन्टरटेनमेन्ट इन्डस्ट्रीमा एकदमै अहिले राम्रो भइरहेछ जो मुभी इन्डस्ट्री भनौँ म्युजिक इन्डस्ट्री सबै त्यो आर्ट सेक्टरमा चाहिँ नेपालबाट धेरै राम्रो प्रडक्टहरू निस्किरहेको भएर चाहिँ मलाई चाहिँ अब आई डोन्ट थिङ्क इट्स गोना टेक द्याट लङ अहिले अब अलरेडी हिपहपमै भन्ने हो भने पनि अब सोजहरू गरेर विदेशबाट नि अब सोहरूको अफर आउँछ कति आर्टिस्टहरूलाई हुन्छ नि अहिले आई फिल लाइक त्यो प्लेटफर्म चाहिँ अब भर्खर बिगिनिङ स्टेजेसमा छ होइन अब त्यो जति बढ्दै जान्छ त्यति नै बढी पैसा आउँछ इन्टरटेनमेन्ट इन्डस्ट्रीमा सो आई थिङ्क अहिले चाहिँ अब अहिले जति मान्छेलाई गाह्रो भइरहेको भए पनि इट्स ओन्ली बिकज इट्स जस्ट द बिगिनिङ कि अहिले बिकज इन्टरनेसनली कम्पेयर गर्दाखेरि पनि म्युजिक इन जेनरल म्युजिक इन्डस्ट्री चाहिँ एकदमै हार्म भएको थियो होइन बिकज अफ न्यापस्टर एन्ड MP3s अनि डिजिटल डाउनलोडिङले गर्दाखेरि आर्टिस्टहरूले सिडीहरू बेच्न पाएनन् होइन धेरै मान्छेहरूले बर्न गर्नु थाल्यो गीतहरू सेयर गर्नु थाल्यो MP3sहरू सो फर द लास्ट आई थिङ्क 10-15 इयर्स नै म्युजिक इन्डस्ट्री एकदमै डाउन थियो होल वर्ल्डभरि नै क्या नेपालमा मात्रै होइन तर बिकज अफ स्पोटिफाई अनि अहिले डिफ्रेन्ट प्लेटफर्महरू निस्केको छ युट्युब भयो होइन सबै ठाउँबाट चाहिँ पैसा कमाउन मिल्ने भएर चाहिँ right now is the beginning stages of money. अब हिपहप म्युजिक आर्टिस्टहरूलाई चाहिँ नेपालको बेसिकली होइन सबैजना कतिजना अब फ्रस्ट्रेटेड छ कतिजनाको केही प्रब्लम छ बट दे वान्ट टु बी इन द म्युजिक इन्डस्ट्री अफ हिपहप होइन अनि एज यु आर हियर होइन 20 वर्ष बाहिर बसेर फेरि तपाईँ नेपालमा आएर म्युजिक गर्दै हुनुहुन्छ सो त्यो अपकमिङ आर्टिस्टहरूलाई चाहिँ तपाईँ के एडभाइस गर्न चाहनुहुन्छ र अनि कसरी लाइक वाट दे सुड बी डुइङ राइट नाउ अहिले सोसियल मिडियाको जमाना छ अहिले आर्टिस्टहरूलाई ब्रान्डिङ गर्न आफूलाई ब्रान्डिङ गर्न धेरै सजिलो छ जस्ट बिकज यु आर के भन्यो योर करियर इज इन यर ओन ह्यान्ड्स आफूले जसरी प्रमोट गर्छ आफूलाई अनलाइन इफ यु आर भेरी एक्टिभ अन सोसियल मिडिया आफ्नो हुन्छ नि कन्टेन्ट बनाउँदै अनलाइन राख्दै गरिरहेछ भने त इट्स भेरी इजी फर यु टु बिकम वेल नोन भनौँ न प्लस अहिले मिडियाले खोजी पनि रहन्छ अहिले ऱ्यान्डम मान्छेहरूलाई ऱ्यापर भनेर त्यो चाहिँ गर्नु हुँदैन होइन इफ युर रियल आर्टिस्ट देन आफ्नो ब्रान्डको चाहिँ एकदम होस्ट गर्नु होइन जस्ट बी भेरी अवेर अफ आफ्नो इमेज कस्तो दिइरहेछ सोसियल मिडियामा यताउता अनलाइन नेटवर्कहरूमा एन्ड जस्ट किप पुटिङ आउट म्युजिक त्यति मात्रै हो त्यसपछि अडियन्स आफै बस्छ राइट असिम So what's up with the word Nephop? साँच्ची हाम्रो नेपहप चाहिँ बनाउने मान्छे चाहिँ को भनेर धेरै मान्छेलाई थाहा छैन होला द वर्ड एन्ड द बेसिकली वाइ इट ह्यापन होइन त्यो कुरा चाहिँ कति मान्छेहरूले चाहिँ बुझ्दैन अनि इट बेसिकली आई थिङ्क न्यू जेनेरेसन इज रियली कन्फ्युज अबाउट इट हुन्छ नि होइन अनि मोस्ट अफ द पिपल मोस्ट अफ द ऱ्यापर्स मोस्ट अफ द नेपाली हिपहप म्युजिक लिसनर्स आर आफ्टर यम बुद्ध दाई होइन बुद्ध दाई पछि चाहिँ दे गट इन्टु द हिपहप म्युजिक होइन सो बेसिकली इट स्टार्टेड बिफोर देन द्याट होइन लङ टाइम अगो सो त्यति बेला त तपाईँहरू हुनुहुन्थ्यो नि त होइन अनि यङ बुद्ध पनि थियो आफ्नो ठाउँमा थियो बट हि केम अप अन लाइमलाइट अनि त्यो पछि चाहिँ बेसिकली हेज ग्रोथ होइन अनि यो नेपहप चाहिँ वाइ इज नेपहप भनेर चाहिँ अहिले भन्नुपर्दा अहिले राम्रोसँग सम्झाइदिनु पर्दा अहिलेको भाइ बहिनीहरू कतिजना कन्फ्युज छ अनि दाईहरू पनि हुनुहुन्छ होला सो प्लिज फर्स्ट अफ अल रेस्ट इन पिस Yeah, rest in peace. यमबुद्धले गर्दाखेरि धेरै पपुलराइज भयो हिपहप होइन इट बिकेम भेरी वेल नोन अनि
he was one of the people that gave Nepali people pride on being Nepali because of how talented he was and how great his music was. So त्यो कुरा त हामी कहिले पनि बिर्सिन सक्दैनौँ हैन त्योभन्दा अगाडि चाहिँ अब this Nephop भन्ने word चाहिँ it started in the early 2000s. यो शब्द मैले बनाएको हो and कसरी यो शब्द बनेको भन्दाखेरि चाहिँ म उता क्यानाडामा बस्दाखेरि I had just started producing, I had just started making music अनि त्यति बेला I wanted to connect with other artists, other Nepali hip-hop artists नेपालमा को रहेछ भनेर चाहिँ मैले रिसर्च गर्दाखेरि त्यति बेला गुगल पनि थिएन केही पनि थिएन अब it was very hard for me to find other like-minded artists that were interested in hip-hop जो चाहिँ नेपाली थिए हैन so eventually मैले चाहिँ एउटा वेबसाइट भेटाएँ साइको नेपाल भन्ने वेबसाइट भेटाएँ अनि त्यसमा चाहिँ फोरमहरुमा मैले अरु जस्तै यहाँ नेपसाइडर्सको मान्छेहरुले मिस्टर के पहिलाको एकदम जुन प्रोमिनेन्ट आर्टिस्टहरु अहिलेको पनि उनीहरु चाहिँ त्यो फोरममा ब्याटलहरु गर्ने टेक्स्ट ब्याटल आफ्नो गीतहरु पोस्ट गर्ने यताउता गर्थे के मैले त्यो वेबसाइट भेटाएँ अनि that's how I got to know them हैन अनि पछि त्यो वेबसाइट डाउन भएपछि चाहिँ I realized that there's a very shortage of websites that can connect hip-hop artists, Nepali hip-hop artists. मलाई चाहिँ त्यो एउटा प्लेटफर्म भइदियो भने चाहिँ अब म पनि बाहिर बसेको हुनाले because I was not in Nepal मलाई त्यो कनेक्ट हुनलाई सजिलो गर्नको लागि चाहिँ I made a website called nephop.com and त्यसमा चाहिँ वेबसाइट नै तपाईँ आफैले नै बनाउनु वेबसाइट आफैले त्यति बेला मैले भर्खर वेब डेभलपमेन्टहरु सिकिरहेको थिएँ हैन आईटी मल्टी ट्यालेन्टेड त्यो वेबसाइट पनि मैले आफैले बनाएँ त्यसमा फेरि फर्महरु बनाएँ अनि त्यहाँबाट everything happened from there. त्यति बेला त्यो वेबसाइटमा चाहिँ कति जना छ त्यो आर्टिस्टहरु इन्भल्भ छ 20-25 जना थियो होला 20-25 त्यो बेलाको 20-25 जना भन्दा इट्स रियली बिग काउन्ट आई गेस त्यति बेला त So shout out to DJ Easy Dai one more time. Thank you. Thanks for coming down. Feeling blessed to be here with you and on your very first show and with the legend right there. And you are really great. Like, Thank you. Thanks so for much. being in Nepal. I'm really very humbled. तपाईको पनि धेरै नै त्यो के भन्छ धेरै योगदान छ भूमिका छ के नेपाली म्युजिकमा चाहिँ नजिक नेपाली पप हुन्छ नि बेसिकली अझ पनि म्युजिक सिनमा सो अहिले हामीले युट्युबहरुमा सोशल मिडियाहरुमा हेरे पनि धेरै र्यापर्सहरु छ हैन धेरै बिट मेकर्सहरु धेरै हिप हप आर्टिस्टहरु ग्रो भइरहेको छ हैन पीपल अफन गेट कन्फ्युज्ड कहाँबाट स्टार्ट गर्ने हैन दे र्यान्डमली पोस्ट हैन अनि कुनै चाहिँ त्यसैबाट हैन हजारौंवटा भिडियोजबाट एउटा भाइरल हुन्छ या पपुलर हुन्छ and they happen to get their career out of it. But rest of them जो चाहिँ अझै स्ट्रगलिङ छन् तर सिरियस छन् हैन सो हाउ शुड दे कम अप हैन किनकि हाम्रो श्रोता अहिले सुनिराख्नु भएको अडियन्सहरुमा धेरै र्यापर्सहरु हुनुहुन्छ या धेरै हिप हप आर्टिस्टहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ त्यो पार्टमा हुनुहुन्छ भने कसरी अगाडि आउने त अब what do you think about This is a question that has been asked for generations. How do you become popular? How do you must make Google, a hit song? How do you must Google? Google man don't need how do you make a Google hit song? is making money out of it by that question. त्यो question त धेरै मान्छेहरुले त्यसको आन्सर खोजेका छन् हैन if somebody had a formula to make a hit song जसले चाहिँ मान्छेलाई popular बनाउन सक्छ नि हैन then everybody would be famous. Then they need to have a passion. When everybody's famous, then nobody's famous. Because everybody's famous. हैन so त्यसको जवाफ त मलाई पनि थाहा छैन कसैलाई पनि थाहा छैन होला but it's just music बनाउँदाखेरि just if you're a new artist and just be very honest with yourself and music आफूले जस्तो बनाइराछ it has to be true to who you are आफू जो हो त्यही कुरा चाहिँ म्युजिकमा पोर्ट्रे गरेर अडियन्सलाई सुनाउनु पर्ने हो so that even the audience ले बुझोस् के what kind of person you are भनेर अहिले मेन कुरा त मान्छेहरुले आर्टिस्टसँग कनेक्ट गर्नु खोज्छ क्या and त्यो कनेक्सन चाहिँ कसरी ल्याउने नि that's something that you have to really understand as an artist अनि प्लस कुनै एउटा गीत let's say अब suppose for example somebody makes a song about politics नेताको बारेमा हैन कतिचोटी सुन्ने त्यही एउटा नेताको बारेमा गीतमा हैन त्यही एंगललाई अलिकति युनिक वेमा अप्रोच गर्न सक्यो भने चाहिँ I think people will like it त्यही कुरा गाइरहेछ भन्ने जस्तो पनि हुँदैन क्या if you approach it from a different angle
त्यसो गर्दाखेरि चाहिँ यो ऱ्याप म्युजिकमा चाहिँ लिरिक्स र म्युजिक एज अ प्रडक्सन हुन्छ नि एज अ प्रड्युसर र ऱ्यापर चाहिँ कसको चाहिँ धेरै भूमिका हुन्छ यो टु प्ले द बिग गोल इन दिस ओके मेकिङ अ ऱ्याप सङ Big हाउ role हाउ त इम्पोर्टेन्ट अनि कसरी चाहिँ त्यो चाहिँ दुईजना बिचको रिलेसन्स रिलेसन फर्स्ट अफ अल यहाँ अलिकति मिसकन्सेप्सन पनि छ प्रड्युसर र बिट मेकर र ऱ्यापर हुन्छ नि प्रड्युसर इज नट बिट बनाउने मान्छे होइन क्या प्रड्युसर कहिलेकाहीँ उता इन्टरनेसनली नर्थ अमेरिकामा त 90% of the time the producer is not the one that makes the music. The producer is the one that makes the song come together, makes the song happen. What does the song need? The गीतलाई के चाहिरहेछ भनेर चाहिँ प्रड्युसरले हेरेर ल यो मिसिङ छ यसमा एउटा गिटार चाहिन्छ यो गिटार बजाउनु मान्छे बोलाउनु पर्यो यसमा एउटा बेस पनि दामी भयो हुन्थ्यो भनेर अनि ल बेस बजाउनु मान्छे बोला he gets the people together based on his vision उसको गीतको लागि भिजन कस्तो छ त्यही अनुसार उसले काम गरेर त्यो गीतलाई चाहिँ आफ्नो भिजन अनुसार बनाउने कोसिस गर्छ प्रड्युसरले बिट मेकरले चाहिँ बिट बनाउँछ ऱ्यापरलाई पठाउँछ ऱ्यापरले ऱ्याप गर्छ सक्यो होइन द बिट मेकर इज नट इन्भल्भ इन द होल सङ प्रोसेस सो हु इज डिजे एजे भन्दाखेरि चाहिँ प्रड्युसर भन्दाखेरि चाहिँ राम्रो मलाई चाहिँ अब आई फिल द्याट आई एम अ प्रड्युसर बट अन सर्टन प्रोजेक्ट्स आई ओन्ली बिन अ बिट मेकर बट मोस्ट अफ द प्रोजेक्ट्स आई प्ले द प्रड्युसर लाइक द मस्ट इन्जोय गर्ने चाहिँ तपाईँले एज अ प्रड्युसर you get connected with the artists, you get to be in the studio together. You vibe that thing. Exactly. मैले मैले काम गरेको देखाएको छ you know how it is, man. The artist स्टुडियोमा काम गर्नुको मजा नै अर्कै हुन्छ. Exactly. त्यही अब कसैसँग What is your latest playlist? Playlist. Because we still have to give one song to our audience to listen from the favorite playlist of yours. Mine? Yeah. I think, can I choose one? Sure, go ahead. All-time favorite, which is produced by DJ AJ, ladies and gentlemen. Sunnu hola, chhudaina timro mayale. We'll be right back. So यो बब्बाल म्युजिक सुनिसकेपछि सबैलाई फेरि स्वागत छ अर्बन डायरिजमा. This is brought to you by Urban Culture Channel. Learn more about hip hop and urban arts. So back to Mr. AJ, DJ AJ Dai. हामीसँग आज स्टुडियोमा हुनुहुन्छ DJ AJ Dai and my co-host MC Bjay with me Asim Shrestha. हजुर. हजुर. कतारमा छ खजुर. So अब हामी लेट होइन अब हामी फ्युचरको कुरा गरौँ नियर फ्युचरको. सो अर्बन कल्चर च्यानलबाट चाहिँ वी आर प्लानिङ नेसनल हिपहप अवार्ड जुनको चाहिँ ब्याकबोन हाम्रो हिमसेल्फ डिजे एजे दाई हुनुहुन्छ. सो वाट यु हेभ टु से अबाउट नट जस्ट नेपाल दिस अवार्ड विल बी होइन साउथ एसियामै पहिलो नेपालमा हुँदैछ क्या. सो इट्स हिस्ट्री इन द मेकिङ. स्पोन्सरहरू कोही हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ प्लिज डु कन्ट्याक्ट अर्बन कल्चर च्यानल. इट इज प्लान टु बी डन होइन डिसेम्बर 2020 मा होइन किनकि हामी 2019 to 2020 बिचको निस्केको रिलिजहरूलाई मात्र अवार्ड दिन्छौँ र होइन ब्याक 2 डेकेड सेलिब्रेट हुन्छ हिपहपको. सो 2 डेकेड अफ द हिपहपलाई चाहिँ हामी अनर गर्छौँ. 2 डेकेड्स भर्खर 16 क्यानाडामा 16 नेपालमा 18 वर्ष है त. रिमेम्बर द्याट. सो हाउ डु यु थिङ्क त्यो अब अवार्ड कसरी गर्ने अब हाउ विल इट बी? तपाईँको थट्स के छ यसको बारेमा? यो अवार्ड कस्तो हुनुपर्छ नेपालमा? इट विल बी द फर्स्ट एभर टाइम. त्यही अब हिस्ट्रीको कुरा गर्ने हो भने इट्स अ भेरी हिस्टोरिकल मोमेन्ट किनभने नेपालको हिपहप कल्चर यति रिच छ कि है बिकज मैले त सुरुदेखि नै देखिरहेको आई वाच्ड हिपहप बिकम वाट इट इज टुडे होइन. सो सुरुमा हामीले फर्स्टमा हिपहप गर्नु थाल्दाखेरि लिटरली कसैले पनि सुन्दैन थियो. हामीले भन्दाखेरि मैले फेरि I'm referring to the people that were involved in hip hop त्यति बेला early 2000s मा होइन. सबैलाई थाहा छ नि सर गिरीश ब्रो 1993-4 मा
he brought hip hop into the scene नेपालमा हैन that was in the early 90s के Tupac पनि मरेको थिएन के त्यतिबेला that was a long time ago हैन त्यो बेलादेखि नेपालमा हिप हप भन्ने चिज छ जब कि इन्डियामा पनि थिएन चाइनामा पनि थिएन कोही पनि थिएन के हाम्रो यो एसिया भरिमा सबभन्दा हिप हप रिच कल्चर भएको कन्ट्रीहरू मेरो ओपिनियनमा चाहिँ कोरिया जापान नेपाल that has hip hop history since the late 90s early 2000s हैन त्यो चाहिँ हामी नेपालीहरुको लागि एकदम प्राइड को कुरा हो किनभने अहिले वर्ल्ड भरि नै हिप हप म्युजिक इज द बिगेस्ट form of music हैन most Google most music most popular अहिले pop music पनि hip hop बढै निस्किरहेछ हुन्छ नि K-pop electronic music अब the biggest trends movies-हरुमा आइराछ ads-मा आइराछ अहिले इन्डिया even UN को movements-हरुमा आइराछ नि डिभाइन अहिले को छ नि त इन्डियामा but these are all people that came after त्यो कुरा चाहिँ हामी सबैजना नेपालीहरुले बुझ्नुपर्छ नि we have been in the forefront of hip hop in Asia त्यो चाहिँ हाम्रो लागि एकदमै प्राइडको कुरा हो सो 20 years भन्दाखेरि म चाहिँ I'm shocked already हुन्छ नि म आफै सक हुन्छ कि it's been 20 years since we've been doing this since we've been struggling हाम्रो म्युजिक सुनाउनको लागि हाम्रो म्युजिक एक्सेप्ट गराउनको लागि मान्छेहरूलाई मार्केटलाई अहिलेसम्म पनि क्राउडले जेनरल अडियन्सले अलिकति बुझाएको छैन हिप हप भन्ने चिज बट ठिकै छ केही छैन we're still working very hard to make them understand तर 20 years भइसक्यो हिप हप चाहिँ नेपालमा सुरु भएको and it's amazing that we can actually have our own award show अहिले 20 years celebrate 2 decades celebrate गर्नलाई एउटा हामीले आफ्नै नेपाली एउटा हिप हप अवार्ड सो हामीले गर्न सक्छौँ हामीसँग त्यति आर्टिस्टहरु छ त्यति मटेरियल छ त्यति हिस्ट्री छ के हामी 2 decades सेलिब्रेट गर्न सक्ने पोइन्टमा आइपुगेका छौँ हामी यहाँ सो दिस इज अमेजिङ मलाई चाहिँ एकदम आई एम भेरी एक्साइटेड फर दिस after when we thought about this award and धेरै क्वेशन्सहरु आएको छ अनि क्रिटिसिजम्स पनि छ हैन so the question was is Nepal yet ready to do the award so what's your opinion in that let me tell you something man nobody's ready for anything in life exactly nobody's ever ready for anything unless somebody does it people weren't ready for Doodle and Pathao was Nepal ready for it until the app came out and then everybody used it I know the ready भन्ने कुरै हुँदैन until somebody takes that risk and somebody has enough fortitude to do something like that कहिले पनि ready हुँदैन so guys we are the risk takers so clap for us अनि जतिजनालाई अहिले यो क्वेशन आइरहेछ is hip hop award ready to be done in Nepal you have already got the answer from the pioneer Nephop creator बाट नै so yes we are ready we're ready let's do this on 2020 yes हैन एकदम एक्साइटिङ कुरा एकदम एक्साइटिङ है सो अनि हामी अहिले चाहिँ हिप हप अवार्ड त अब अझै 1 year भन्दा नि धेरै बाँकी छ हैन त्यो हुनलाई त्यसको प्रिपरेसनमा छौं अझै सो त्यही भएर पनि हामी यो मिडिया प्लेटफर्म क्रिएट गरिरहेको हैन सो हाउ डु यु थिंक दिस मिडिया शुड वर्क हैन मिडियाले के निकाल्नु पर्छ जस्तो लाग्छ तपाईलाई हिप हपबाट चाहिँ मिडिया भन्ने टर्म सुन्ने बित्तिकै फेरि नेगेटिभ कनोटेसन आइहाल्छ किनभने अहिले जहाँको पनि मिडिया त्यस्तै छ हैन दे जस्ट वान्ट कसैलाई ट्रुथ एकदम सच्चाइ बोल्ने छैन हैन दे जस्ट वान्ट इन्टरटेनमेन्ट तर हाम्रो यहाँ अब हामीले इफ वी आर गोइङ टु स्टार्ट दिस अर्बन कल्चर मिडिया चाहिँ हिप हपको फिल्डको लागि भनेर चाहिँ गर्ने भने आई फिल लाइक गसिप ससिपहरू भन्दा पनि वी निड टु फोकस मोर अन रियल आर्ट एन्ड आर्टिस्ट एन्ड making sure we respect every artist that's here because hip hop भन्ने चिज it's not हाम्रो नेपालीको रगतमा छैन हैन हामीले अडप्ट गरेको कुरा हो यो विदेशबाट even though we love it and it's still something that is not completely ours so general public लाई नि अलिकति पचाउन गाह्रो हुन्छ कहिलेकाहीँ but if we keep being honest and keep portraying the real image of what hip hop is which is being real doing the right things you know not being dramatic and not being over sensationalizing anything you know just being true you know it will have to change community society and the country too absolutely किनभने hip hop को primary goal नै अब it was to give a voice to people that didn't have a voice main कुरा त्यही हो के hip hop मा जस्तो कुराहरु भन्न सकिन्छ नि गीतमा त्यो रकमा भन्न सकिदैन पपमा भन्न सकिदैन हैन that's why hip hop is a very real art form and त्यसको लागि
जुन हामीले यो मिडिया प्लेटफर्म छ नि that has to be very hip hop. It has to be real. You know? If we can do that, then मान्छेले बुझ्छ जस्तो छ. Because hip hop never stops. Hip hop never stops. Hip hop never dies. So तपाईहरु सुन्दै हुनुहुन्छ Urban Diaries brought to you by Urban Culture Channel. यदि तपाईहरुलाई हाम्रो शो दामी लागिरहेछ, बब्बाल लागिरहेछ, ह्यापनिङ हुन्छ जस्तो लागिरहेछ भने you can search our page Urban Culture Channel and you can send us messages, feedbacks about our show. अनि हाम्रो शोमा गेस्ट को ल्याउन सकिन्छ probably हैन in हाम्रो upcoming episodes. You can give us feedback about that. अनि क्वेशन्सहरु पनि सोध्न सकिन्छ यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो भनेर हैन. So don't forget to write down your comments, feedbacks, likes, dislikes, love, hate, whatever you feel like, just do it because we are new. हैन त्यही भएर we need you to write it down. साथीमा कुरा गर्नु भन्दा पनि लेखिदिनु होला. फेसबुकमा तपाईहरुले भेट्न सक्नुहुन्छ हामीलाई र युट्युबमा पनि तपाईहरुले हाम्रो यो रेकर्डेड भिडियो चाहिँ हेर्न सक्नुहुन्छ which is called Urban Culture Channel. अनि आज हामीसँग हुनुहुन्छ डीजे अनि यो प्रोग्राम चाहिँ आउने गर्छ हरेक शनिबार 8 बजेदेखि 9 बजेसम्म राति. Capital FM. On Capital FM. First time nervous, हैन more practice. अनि ल त अब चाहिँ हामी चाहिँ यो कार्यक्रमको चाहिँ अन्त्यतिर आइसक्यौं हैन. भइसक्यो भन्नु पर्दाखेरि चाहिँ so we got 10 more minutes to talk. It's so interesting कि टाइम बितेको थाहै भएन के. दाइसँग धेरै पछि भेटेर नि होला दाइसँग पहिला चाहिँ हामी भेटेर चिल गरिराख्थ्यो अहिले चाहिँ बिजी हैन अहिले चाहिँ केमा बिजी अहिले चाहिँ बिजी एकदम बिजी भएर चाहिँ बिजी हैन एजी दाइ चाहिँ बिजी भएर हो खास राइट यो बिजी पनि छु सो या अनि एजी दाइ के छ त अहिले अब 20 इयर्स भयो हैन तपाईले प्रोड्युस गर्न अलमोस्ट 20 इयर्स भयो अहिले चाहिँ तपाईले तीन जना र्यापरहरुको नाम दिनु पर्यो भने चाहिँ 20 इयर्स पछि ठ्याक्कै छ जेनेरेसन जो तपाईलाई मन पर्ने चाहिँ र राम्रो नेपाली artists, rap artists, because they need to know, I guess, as you being a legend. तिनीहरु मात्रै काम भन्नु सक्छ धेरै छ भने भन्नुस् न. धेरै छ सबैजना. Okay, not सबैजना तर I feel like everybody is good in their own way. यो म्युजिक यस्तो सब्जेक्टिभ कुरा हो कि यो दामी छ यो दामी छैन भन्ने कसैको हकै छैन. त्यही सुन हकै छैन के. Because people really criticize art. You cannot really criticize. It's an art. हैन त्यो कुरा चाहिँ हैन मलाई यो गीत मन परेन भनेर भन्ने चाहिँ इट्स अ भेरी पर्सनल ओपिनियन हैन. मलाई रातो रङ मन पर्दैन भने जस्तै हो. अरु कति मान्छेलाई रातो रङ मन पर्छ. तिनीहरुलाई ओए नमन परा भनेर त भन्न मिल्दैन हैन. सो द्याट्स व्हाट एक्ज्याक्टली व्हाट म्युजिक इज के हैन. मलाई यस्तो खालको म्युजिक मन पर्दैन यस्तो मात्रै सुन त्यस्तो भन्ने हुँदैन. म्युजिक इज सच अ ब्युटिफुल थिङ. मैले त बुझ्न पनि सक्दिनँ कि मान्छेहरूले किन म यसको मात्रै गीतहरु सुन्छु भनेर कसरी भन्नु सक्छ के. How? I know, because it's such a beautiful thing. You should be able to listen to everybody's music. हुन्छ नि अहिले यस्तो मेन्टालिटी छ भिटेन को गीत सुन्यो भन्दैमा लौरेको सुन्नु हुँदैन रे यहाँ रे त्यहाँ त्यस्तो खालको हुँदैन one person can be a fan of 100 different artists. I know that's the most important thing. त्यो कुरा चाहिँ याद गर्नुपर्छ. Most of the audience चाहिँ amateur भएर पनि होला त्यो पनि हो. तर त्यहाँनेरि mature पनि छ नि त. I think they don't think like this. तर अहिले धेरै चाहिँ amateur भएर चाहिँ or maybe the amateur ones are the quickest to voice their opinion on social media. Let's they are active too. त्यही भएर let's hear about तपाईको newly produced song समाधि 555 which is produced by हाम्रो एजे दाइ हैन. एकदम खतरा हो. We miss you चिराग bro. So हामी चाहिँ अब चिराग बोलाई बोलाउँछ होला चाँडै. So त्यो भन्दा अगाडि big shout out to DJ एजे दाइ only for now because you are here right now हैन and we are blessed. So Asim के भन्न चाहन्छौ तिमी भने हाल टाइम चाहिँ एकदम जरुरी छ. अब चाहिँ हैन जति कुरा गर्दैको यो टपिक एन्डै हुँदैन हैन. We have lots of हामी अझै 6 महिना इन्टायर यही बारेमा बोल्ने छौं हैन. हाम्रो फर्स्ट सिजन भरि नै हैन. So let's hear हाम्रो डीजे एजे दाइको नयाँ प्रोड्युस सङ हैन समाधि which is a hit हैन. समाधि yeah. Welcome back after the beautiful song by Chirag aka 555 which was produced by हाम्रो own DJ AJ Dai. अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं अनि we're going to talk about a little bit more stuff hip hop अनि urban arts को बारेमा चाहिँ with DJ AJ Dai. अनि त्यही getting back to the culture हैन to the scene to the hip hop अनि म्युजिक र्याप बाहेक चाहिँ दाइ तपाईलाई चाहिँ अरु एलिमेन्ट्सहरु चाहिँ कस्तो हुँदैछ जस्तो लागिरहेको छ नेपालमा र तपाईको 20 इयर्स
experience in Canada हुन्छ नि मलाई त कहिलेकाहीँ यहाँको आर्टिस्टहरू डान्सर बिगोयहरू हेर्दाखेरि म क्यानाडामै छु जस्तो लाग्छ वी हेभ सो मच ट्यालेन्ट हियर म्यान अहिले हाम्रो यो अर्बन कल्चर चाहिँ यति बढिरहेछ अहिले नेपालमा बढिरहेको भन्दा नि अब पहिलेदेखि चल्दै आइरहेको अहिले चाहिँ त्यो एभोल्युसन एउटा पोइन्टसम्म आइसकेको छ कि त्यो पहिले हुन्छ नि 10-20 वर्ष अगाडि सुरु गरेको मान्छेहरू अहिले आएर मेन्टोर गरिरहेको छ यो आजभन्दा सानोहरूलाई त्यो लेभलमा आइपुगिसक्यो सो इट्स भेरी एक्साइटिङ टु सी वाट्स गोना ह्यापन इन द नेक्स्ट 20 years अब अहिले त जहाँ गए पनि हुन्छ नि जस्तो सानो भिलेजहरूमा गाउँहरूमा गए पनि सानो बच्चाहरूले ऱ्याप गरेर हुन्छ होइन सो आम भेरी एक्साइटेड फर हिपहपको ग्रोथ अब पोटेन्सियल देख्नुको लागि चाहिँ म एकदम एक्साइटेड छु इट्स भेरी ब्युटिफुल मोमेन्ट राइट नाउ चाहिँ तपाईँ केमा बिजी हुनुहुन्छ कसको प्रोजेक्टमा अहिले धेरै प्रोजेक्टहरू छ अब नाम चाहिँ नलिउँ होइन किनभने अब दिस इज त्यो अब कन्फिडेन्सियालिटी भनौँ न अब युट्युबमा आएपछि देखिहाल्नुहुन्छ बट देयर इज अ लट अफ एक्साइटिङ प्रोजेक्ट्स द्याट आम वर्किङ अन अहिले आफ्नै स्टुडियो छ अहिले न्यु रोडमा इन्द्रचोकमा सो त्यहीँ बसेर अहिले चाहिँ काम गरिरहेको छु सो धेरै आर्टिस्टहरू छ देयर इज लट्स अफ गुड म्युजिक कमिङ Okay. So for the business inquiries, Alright, with that being said, तपाईहरु सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा अनि रेडियो सारङ्गी पोखरामा I mean so sorry 93.8 अनि पूर्वाञ्चलमा तपाईहरु सुन्दै हुनुहुन्छ 101.3 मेगाहर्जमा अनि अब अहिले चाहिँ अब हामी कार्यक्रम चाहिँ अन्त्यतिर आइसक्यौँ अनि असिमलाई चाहिँ म आउन आएछ हैन अब चाहिँ हाम्रोमा चाहिँ यो कार्यक्रममा चाहिँ अर्बन डायरिजमा चाहिँ प्रड्युसर ऱ्यापर मात्र नभएर चाहिँ वाट वी गोना टक अबाउट इन द फ्युचर इन सिजन 1 अफ अर्बन डायरिज सो म यो सिनमा भएको चाहिँ अलमोस्ट 6 years भयो हैन सो बिगिनिङमा म स्ट्रिट जुन पार्कोर भन्छ त्यहाँबाट स्टार्ट भएको थियो हैन So I want to bring back all those people and to speak up about those things. किनकि street art हो हैन जुनमा चाहिँ rap, b-boying, beatboxing हैन अब त्यहाँ tagging पनि छ, graffiti छ, muralsहरु छ. People want to know about that हैन because अहिले commercialize भइरहेछ के सबै कुरा हैन अहिले नेपालमा झन् graffiti यस्तो डिमान्डमा छ हैन mural आर्टिस्टहरु यस्तो ग्रो भइरहेको छ but सबै आफ्नो ठाउँमा छ yet they are complementing each other हैन हिप हप र अर्बन कल्चरलाई चाहिँ युनाइट गरिरहेको छ so we want to bring all those people in our station to talk about those things all the pioneers and new generations as जुन चाहिँ यो आर्टमा छ हामी चाहिँ सबैलाई बोलाएर चाहिँ we going to talk about this urban culture and hip hop culture with them अनि हामी चाहिँ अब कार्यक्रमको अन्त्यमा आइसक्यौँ thank you very much DJ thank you so much for having coming down तपाईँ जस्तो एकदम ब्युटिफुल सोल सङ्गराइटर ट्याक्क बसेर फर्स्ट एपिसोड चाहिँ गर्न पाउँदाखेरि I'm feeling like crying right now होइन अनि असिमलाई चाहिँ थ्याङ्क यू भेरी मच मलाई चाहिँ यो अपर्च्युनिटी दिएकोमा चाहिँ म आफै यहाँ बसेर चाहिँ सबैजनासँग यसरी गफ गर्न पाउनु यो मोमेन्ट इज भेरी प्रेसियस एन्ड वी आर स्टार्टिङ अ ह्युज हिट एन्ड फर द कमिङ जेनेरेसन्स हाम्रै आफ्नै लागि पनि होइन एन्ड वी आर गिभिङ ब्याक टु द कल्चर वाट वी गट थ्रु होइन द वे त्यही हो अनि हाम्रो जति पनि घर बसेर हाम्रो रेडियो क्यापिटल एफएम सुनिराख्नु भएको छ जहाँबाट भए पनि होइन चाहे हाम्रो अनलाइन CFM oneair.com बाट सुनिराख्नु भएको छ या हाम्रो युट्युब च्यानलबाट सुनिराख्नु भएको छ या हेरिराख्नु भएको छ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद हेरिदिनु भएको र सुनिदिनु भएकोमा we will be bringing up a lot of beautiful contents and those stories which has been there already and which are yet to be told. So Urban Diaries, the stories untold will be back again next week Saturday 8 to 9 PM त्यति जेलसम्म चाहिँ सुन्दै गर्नु होला क्यापिटल FM 92.4 काठमाडौँमा हुनुहुन्छ भने र रेडियो सारङ्गी पोखरामा 93.8 र पूर्वाञ्चलमा हुनुहुन्छ भने 101.3 मेगाहर्जमा चाहिँ सुन्दै गर्नु होला क्यापिटल FM will be back next Saturday त्यति जेललाई चाहिँ गुड नाइट कन्टेन्ट छ त्यो बजाउनुहोस् यो कन्टेन्ट मन पर्यो नि त्यति जेललाई चाहिँ Bye.